नमस्ते, मेरो नाम चाहिँ सुनिल बुढा हो कि म चाहिँ पूर्वाञ्चल क्याम्पसमा चाहिँ अध्ययनरत छु मेकानिकल फ्याकल्टीमा। सो हामीले रिसेन्टली चाहिँ हामीले पुल्चोक क्याम्पसद्वारा चाहिँ आयोजित गरिएको गोकार्ट कम्पिटिसनको लागि चाहिँ एउटा गोकार्ट बनाएको छौँ होइन। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। सो हामीले लगभग 40 दिन जति लगाएर चाहिँ हामीले बनाएको थियौँ है, लगभग 10-11 जना टिमको थ्रुबाट। सो आज चाहिँ म यसको डिफ्रेन्ट पार्ट्सहरूको बारेमा चाहिँ तपाईँहरूलाई होइन इन्ट्रोडक्सन दिन्छु, जुन चाहिँ एउटा डकुमेन्ट्री जस्तो चाहिँ रहनेछ है त। ल सुरु गरौँ है त। अब यहाँ देख्न सक्नुहुन्छ अलिअलि त बाँकी अनि फर्स्ट अफ अल चाहिँ सुरुमा अलिकति अझ कामहरू चाहिँ अझ गर्नै छ है। ओके, सो हामी चाहिँ अब यसको डिफ्रेन्ट पार्ट्सको बारेमा भन्नेछौँ है त। सो फर्स्टमा चाहिँ यो 4 व्हिलर गोकार्ट भइहाल्यो है, तपाईँहरू देख्न सक्नुहुन्छ। सो हामीले यहाँनिर चाहिँ 2वटा कन्ट्रोल आर्म लगाएको छौँ अगाडि है, अनि यो चाहिँ फ्रन्ट व्हिल सस्पेन्सन मात्र भयो। यस्तो टाइपको सस्पेन्सनलाई चाहिँ हामीले डबल विसबोन सस्पेन्सन भन्छौँ है। अनि त्यस पछाडि गएर यो सस्पेन्सन भयो, अनि हामीले बल जोइन्टको थ्रुबाट चाहिँ कनेक्टेड गरेको छौँ सबै कुराहरू। यो भनेको चाहिँ हाम्रो मास्टर सिलिन्डर भयो है, जुन चाहिँ हामीले पछाडि डिस्क ब्रेकको लागि चाहिँ युज गरेको थियौँ। यो चाहिँ अब हामीले अटोमा युज हुने मास्टर सिलिन्डर युज गरेको यसमा चाहिँ। अनि त्यस पछाडि स्टियरिङ मेकानिजम भन्दा चाहिँ यो एङ्करम्यान स्टियरिङ सिस्टम भन्छ यसलाई, मेकानिजम है। अनि यो पनि हामीले लिङ्कहरू यहाँ देख्न सक्नुहुन्छ, सबै बल जोइन्ट र अनि ड्र्याग लिङ्कहरूको थ्रुबाट चाहिँ हामीले बनाएको छौँ है। यसलाई चाहिँ यसरी टर्न गर्दाखेरिमा चाहिँ यो टर्न हुन्छ है त यसरी। अनि त्यस पछाडि अब हाम्रो यहाँनिर चाहिँ गियर बक्सकोमा चाहिँ यो स्टियरिङ गियर बक्सको रूपमा चाहिँ ओम एन्ड ओम हुल टाइपको छ है। यो चाहिँ हामीले सेकेन्ड ह्यान्ड किनेको थियौँ विराटनगरबाट गएर ल्याएर। अनि यो गोकार्टको चाहिँ एउटा स्विच छ यहाँनिर अन अफ गर्नको लागि। हामीले स्टार्ट चाहिँ अहिले चाहिँ हाम्रो अहिले अफमा छ है। अन गर्नुपर्दा यसलाई हामीले प्रेस गर्छौँ, त्यस पछाडि गएर यता किक हान्छौँ हामीले। यहाँ पछाडि चाहिँ इन्जिन देख्न सक्नुहुन्छ होइन, यहाँनिर किक गर्छौँ। यो चाहिँ सेल्फ स्टार्टर होइन, अहिले पुरानो मोटरसाइकलको इन्जिन भएको कारणले गर्दाखेरिमा चाहिँ। अनि इन्जिनको पावरको कुरा गर्दाखेरिमा चाहिँ यो 125 सीसीको भयो, YBX बाइकको, यामाहा कम्पनीको भयो है। सो यो चाहिँ हाम्रो साइलेन्सर पाइप भयो चाहिँ हामीले बाइकको, यो पनि सेकेन्ड ह्यान्ड कबाडीबाट ल्याएको थियौँ। अनि यसलाई चाहिँ अलि राख्न पोजिसन चाहिँ अलि हल्का भर्टिकल छ, ट्र्याक्टर स्टाइलको। अनि त्यस पछाडि चाहिँ हाम्रो यहाँनिर ट्याङ्की छ है। यो चाहिँ हाम्रो स्कुटरको भइहाल्यो, डिओ स्कुटरको 5 लिटरको ट्याङ्की हो यो चाहिँ। त्यस पछाडि गएर कुरा गर्दा यहाँबाट चाहिँ हाम्रो अब तेल यताबाट सप्लाई हुन्छ होइन। यो चाहिँ अन अफ गर्नको लागि चाहिँ ओइल ट्याङ्क अन अफ गर्नको लागि स्विच पनि छ यहाँनिर। त्यस पछाडि हाम्रो यहाँ चाहिँ टुल बक्स देख्न सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ वायर कनेक्सनहरू अनि डिफ्रेन्ट पार्ट्सहरू यहाँनिर, अनि हल्का त्यो टुलहरू चाहिँ एकदम कहिलेकाहीँ इमर्जेन्सीको रूपमा राख्न सक्नको लागि बनाएको थियौँ हामीले। अनि त्यस पछाडि अब इन्जिनको त मैले कुरा गरिहालेँ है। अब त्यस पछाडि यहाँ चाहिँ हाम्रो सिट भयो, हल्का सिट चाहिँ पुरानै छ, हामीले सबै सेकेन्ड ह्यान्डै हालेको हौँ। त्यस पछाडि गएर अब गियरको कुरा गर्दाखेरिमा चाहिँ हाम्रो ठ्याक्कै बाइकको जस्तै भयो होइन, 4 गियरसम्म चाहिँ हुन्छ। अगाडि चाहिँ 1, अनि त्यस पछाडि न्युट्रल, अनि 2, 3, 4सम्म चाहिँ हामीले यो गियरमा यसलाई कुदाउन सक्छौँ होइन। त्यस पछाडि अब गएर ब्रेकको कुरा गर्दाखेरिमा चाहिँ हाम्रो यहाँनिर पछाडि मात्र छ डबल डिस्क ब्रेक भइहाल्यो होइन। यो बाइकको भयो डिस्क ब्रेक यता र अनि यहाँनिर चाहिँ छ हाम्रो डिस्क ब्रेक। सो यसलाई चाहिँ अब कन्ट्रोल गर्नको लागि एउटै प्याडल छ यहाँनिर होइन, ब्रेक प्याडल। अगाडि चाहिँ हामीले ब्रेक राखेको छैनौँ किनकि डिस्क ब्रेक चाहिँ अलिक राम्रो हुने भएर, अनि त्यही मात्र राख्यौँ। त्यस पछाडि यो ब्रेक भइहाल्यो, यो हाम्रो गियर सिफ्टर, अनि यहाँ क्लच छ है। अनि त्यस पछाडि यतापट्टिको चाहिँ भनेको चाहिँ हाम्रो यो चाहिँ एक्सिलेटर भइहाल्यो होइन। यो पनि हामीले एडजस्टेबल बनाएको छौँ। एडजस्टेबलको लागि चाहिँ हामीसँग यहाँनिर चाहिँ नट बोल्ट सिस्टम रहेको छ होइन। अब यसलाई यसको आइडियल आरपिएम सेट गर्ने, अनि त्यही अनुसारले चाहिँ हामीले यसलाई गर्न सक्छौँ यो घुमाएर। अनि अब इन्जिनको बारेमा भन्नुपर्दा चाहिँ होइन, हाम्रो यहाँनिर चाहिँ एयर फिल्टर छ, मक्सी एयर फिल्टर है। अनि त्यस पछाडि गएर अनि यो भनेको हाम्रो चोक वायर भइहाल्यो होइन। अनि यो चाहिँ अब अनि त्यस पछाडि गएर एक्सिलेटरको वायर यहाँनिर छ, अनि त्यस पछाडि गएर इग्निसन प्लगहरू चाहिँ यतापट्टि छ है त। अनि त्यस पछाडि गएर यो किक स्टार्ट गर्नको लागि भइहाल्यो है। अनि त्यस पछाडि अब यसबाट पावर आउटपुटमा चाहिँ हामीले एउटा यहाँनिर 13वटा तिथ भएको चाहिँ स्प्रोकेट युज गरेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ होइन। अनि हामीले गियर सिफ्टर चाहिँ अघि देखाएको थियौँ, त्यो चाहिँ यहाँनिरबाट लिङ्क गरेर हामीले चाहिँ स्टार्ट गियरहरू चेन्ज गर्छौँ होइन। यहाँनिरबाट हामीले कनेक्टेड गराएको छौँ, हेर्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो यो मेन एउटा राम्रो अनि नयाँ कुरा भनेको चाहिँ यो हाम्रो गोकार्टमा हामीले डिफ्रेन्सियल एड गरेको छौँ है त। नर्मल्ली गोकार्टमा चाहिँ डिफ्रेन्सियल हालिँदैन है, अनि यसमा चाहिँ हामीले डिफ्रेन्सियल हालेको छौँ। अनि यो डिफ्रेन्सियलको चाहिँ काम के भन्दाखेरिमा टर्निङमा चाहिँ यो 2वटा व्हिललाई चाहिँ डिफ्रेन्ट स्पिडमा चाहिँ रोटेट हुनको लागि अथवा त्यो टर्न लिनको लागि चाहिँ हेल्प गर्छ है त डिफ्रेन्सियलले।
त्यसरी गएर यहाँनिर हामीले ब्लक बियरिङ युज गरेको छौँ यो पछाडिको लागि चाहिँ। अनि यो चाहिँ भ्यानको टायर भयो है। अनि अगाडिको चाहिँ हाम्रो स्कुटरकै टायर थियो, पछाडिमा चाहिँ हाम्रो भ्यानको टायर छ। अनि त्यस पछाडि गएर यो हामीले पछाडि चाहिँ भ्यानको व्हिलहरू युज गरेको छौँ होइन। त्यस पछाडि अनि यहाँनिर हाम्रो पछाडिको यो जुन पावर ट्रान्समिसनको लागि चाहिँ इन्जिनबाट पछाडिको एक्सेलसम्मको लागि चाहिँ हामीले 44 डिटको चाहिँ स्प्रोकेट युज गरेको छौँ। यो नि बाइककै भइहाल्यो है। अनि त्यस पछाडि गएर जुन चाहिँलाई चाहिँ यो डिफ्रेन्सियलसम्म चाहिँ हामीले अट्याच गराएको छौँ यसलाई मेसिनिङ गरेर। अनि त्यस पछाडि यहाँनिर 2वटा ब्लक बियरिङ छ। अनि त्यस पछाडि यहाँ इन्डमा पनि एक्सेलको इन्डमा पनि ब्लक बियरिङ छ। यो एक्सेल र अनि टायर चाहिँ भ्यानकै भयो हाम्रो। अनि अगाडिको लागि चाहिँ हाम्रो स्कुटरको टायर भयो है। अनि एकदम स्पिड कुदाउँदाखेरिमा पनि ब्यालेन्स एकदम दामी छ है। स्किडिङहरू केही प्रब्लम छैन। हामीले ड्रिफ्ट पनि मजाले गर्न सक्छौँ होइन। जुन चाहिँ भिडियो सायद युट्युबमा हालेको छ ड्रिफ्ट गरेको पनि हाम्रो हेर्न सक्नुहुन्छ, लिङ्क दिएको छ। सो यति नै हो है त हामीले बनाएको गाडी। अझ यहाँ छ बनाउनु पर्ने, यहाँनिर हामीले प्लाईहरू अथवा यहाँनिर टेक्नको लागि अझ बनाउनै छ कुराहरू धेरै नै बाँकी छन्। हामी सर्ट टाइम थियो, लगभग 1 मन्थमा चाहिँ हामीले कम्पिटिसनको लागि चाहिँ रेडी भइसक्नु पर्ने थियो। अनि अल्दो त्यो कम्पिटिसन चाहिँ सर्यो होइन। अनि हाम्रो एक्जाम पनि आइरहेको थियो, त्यही भएर भ्याएको थिएनौँ। अब चाहिँ हामी यस पछाडि अब रिमेनिङ भएको कामहरू चाहिँ गर्नेछौँ। सिट अनि यहाँनिर अझ ब्यागमा प्लाइवुडहरू हाल्नु बाँकी नै छ होइन। यतिसम्म चाहिँ हामीले गरेको थियौँ। अनि त्यस पछाडि एक्जाम आयो। हाम्रो टप स्पिड कति थियो भनेको त एकपटक? अनि टप स्पिड भनेको चाहिँ हाम्रो हामीले चेक गरेको चाहिँ लगभग 66 अथवा 65 भनौँ होइन, 65 km/h। त्यो चाहिँ अब यहाँ ड्राइभर बसेर अनि म चाहिँ त्यो चाहिँ एकजना पछाडि बसेको थियौँ होइन। सिङ्गल अझ दौडाएको पनि छैन, यहाँ रोड कन्डिसन पनि मिलिरहेको छैन टेस्ट ड्राइभ गर्नको लागि। अनि हाम्रो होप भनेको चाहिँ लगभग 70 कट्छ भन्ने छ होइन यसमा। अब लेट्स सी होइन, पछि कम्पिटिसनमा के हुन्छ त थाहा भइहाल्छ है। अब यहाँ धेरै कुराहरू चाहिँ अझ बनाउनु पनि पर्नेछ। अल्दो यतिसम्म गर्नु हाम्रो लागि धेरै ठुलो कुरा थियो अनि हामीले गरियो पनि। एन्ड वी आर भेरी प्राउड अफ इट। हाम्रो टिम मेम्बरहरू सबैको नाम भन्दियो नि एकपटक? हाम्रो टिममा चाहिँ हामी 11 जना थियौँ है। सबै मेकानिकलकै फ्याकल्टी भयो।